नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। राजनीतिक दल सम्बन्धी अध्यादेशबारे तत्काल निर्णय लिन र केही दिनभित्र मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्रीलाई सत्तारूढ गठबन्धनको आग्रह। आइतबार बिहान बसेको सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकले केही दिनभित्र मन्त्री परिषद विस्तार गर्नुपर्नेमा दियो जोड। गठबन्धनमा दल विभाजन गर्ने गरी ल्याइएको राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने कि प्रतिस्थापन विधेयक ल्याउने भन्ने विवाद कायम। यो अध्यादेश कायम रहँदासम्म मन्त्री परिषद विस्तार गर्न नहुने जनता समाजवादी पार्टी जसपाको अडान। अध्यादेश र त्यस अनुसार भएका काम विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले दिन मानेन अन्तरिम आदेश। एकीकृत समाजवादी र जसपाका शीर्ष नेताहरूसँग छलफल गरेर मन्त्री परिषदबारे टुङ्गो लगाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई जिम्मा। यसअघि व्यवस्था गरिएको 70 वर्षीय उमेर हद कायमै राख्ने नेकपा एमालेको निर्णय। ललितपुरको तुलसीलाल अमात्य प्रतिष्ठानमा जारी केन्द्रीय समिति बैठकमा पेश भएका विभिन्न 3 दस्तावेजमाथि उठेका प्रश्नको नेता विष्णु पौडेलले दिनुभएको थियो जवाब। छलफलका क्रममा धेरै जसो नेताहरूले केन्द्रीय पदाधिकारीहरूमा यसअघि व्यवस्था गरिएको 70 वर्षीय उमेर हद हटाउनु पर्ने दिएका थिए सुझाव। पार्टीभित्र 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै नेताहरूले असन्तुष्टि जनाएपछि त्यसबारे छलफल गर्न सोमबारका लागि एमालेले बोलायो स्थायी कमिटी बैठक। यही असोज 11 गतेदेखि दशैंका लागि सवारी साधनहरूको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने सरकारको निर्णय। कोरोना महामारीको जोखिम नघटेकाले अनलाइन प्रणालीबाटै टिकट बुकिङ गर्ने व्यवस्था मिलाउँदा सहज र उपयुक्त हुने यातायात मन्त्रालयको भनाई। काठमाडौँ उपत्यकाको 14वटा स्थानमा यात्रु सहायता कक्ष सञ्चालनमा आउने बताउँदै अहिलेसम्म 5वटा सहायता कक्ष तयार भइसकेको जानकारी। अनलाइन र मोबाइलबाट टिकट बुकिङ गर्न उपभोक्ताहरूलाई यातायात व्यवस्था विभागको अनुरोध। यस वर्ष टिकट काउन्टरमा पोसाक लगाउने र परिचय पत्र भएकाहरूबाट मात्रै टिकट काट्न आग्रह। बडा दशैंको अवसरलाई मध्यनजर गर्दै क्षति भएका सडकहरूको निर्माण तत्काल सम्पन्न गर्न सरकारलाई विकास तथा प्रविधि समितिको निर्देशन। अलपत्र पारेर बसेका विद्यार्थीहरूलाई पुनः अध्ययनका लागि चीन जाने व्यवस्था तत्काल मिलाउन सरकारलाई शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। कोरोनाका कारण चीनबाट फर्किएर अलपत्र अवस्थामा बसेका विद्यार्थीहरूलाई तत्काल पुनः अध्ययनको लागि चीन पठाउन आवश्यक व्यवस्था मिलाउन निर्देशन। संसदीय समितिले दिएको निर्देशन अनुसार चीनमा अध्ययनका लागि पुनः जाने विद्यार्थीहरूको आवश्यक व्यवस्था तत्काल मिलाउने शिक्षा मन्त्रालयको प्रतिबद्धता। हाल चीनमा मात्रै अध्ययन गर्न जाने विद्यार्थीहरूको सङ्ख्या कुल 7,480 जना रहेको मन्त्रालयको तथ्याङ्क। गैर कानुनी ढङ्गले वैदेशिक रोजगारीमा गएका नागरिकहरूको आपतकालीन उद्धारका लागि आवश्यक संरचना तत्काल निर्माण गर्न सरकारसँग माग। सांसदहरूले गराए पीडित परिवारलाई क्षतिपूर्तिको व्यवस्थाबारे पनि सरकारको ध्यानाकर्षण। गैर कानुनी ढङ्गले विदेश गई मृत्यु भएका नेपाली नागरिकको परिवारलाई सम्बन्धित पक्षबाट क्षतिपूर्ति उपलब्ध गराउने काममा पनि केन्द्रित हुन सरकारलाई आग्रह। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन सरकारले अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिरहेको श्रम मन्त्रालयद्वारा जानकारी। भिजिट भिजामा गएका नेपालीहरूको आफ्नो मन्त्रालयसँग आबद्धता हुने व्यवस्था नभएकाले उनीहरूबारे जानकारी राख्न समस्या भइरहेको मन्त्रालयको भनाई। सरकारले श्रम स्वीकृति नलिई कुनै पनि नेपाली नागरिकलाई वैदेशिक रोजगारीमा पठाउने नगरेको पनि मन्त्रालयद्वारा स्पष्ट। सवारी चालक अनुमति पत्र र प्रयोगात्मक परीक्षामा आफ्नै सवारी प्रयोग गर्न पाउने व्यवस्था सर्वोच्च अदालतको आदेशका कारण रोकिएको यातायात मन्त्रालयको स्पष्टीकरण। परीक्षामा 70% नम्बर ल्याउनेलाई 1 वर्षको परीक्षण कालको व्यवस्था हुने गरी अनुमति पत्र दिन सकिने व्यवस्था राखिएको जानकारी। प्रयोगात्मक परीक्षण गर्ने ठाउँमा यातायात व्यवस्था विभागले ठेक्कामा दिइसकेको र सर्वोच्चले ठेक्कामा दिए अनुसार नै गर्नु भनेर आदेश दिएकाले तत्काल रोक्न बाध्य। ट्रायल पास गरेकै दिन सवारी चालक अनुमति पत्र दिन सकिने मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठको भनाई। पछिल्लो 24 घण्टामा देशभर 834 जनामा कोरोना भाइरस संक्रमण पुष्टि।
आइतबार 1279 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 9 जनाको मृत्यु। यससँगै देशभर कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 11,096 पुगेको मन्त्रालयको तथ्याङ्क। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचाररत 2 जना कोरोना संक्रमितको मृत्यु। बाँकेका कोरोना फोकल पर्सन तेज होलीका अनुसार बर्दिया र बाँकेका गरी 2 जना कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु। बर्दियाको वारवर्दिया नगरपालिका वडा नम्बर 4 का 72 वर्षीय वृद्ध र बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 5 का 22 वर्षीय युवकको मृत्यु भएको अस्पतालद्वारा जानकारी। हिन्दू र बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल मुक्तिनाथ मन्दिर आइतबारदेखि खुल्ला। जिल्ला प्रशासन कार्यालय मुस्ताङको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र सुरक्षा समितिको बैठकले मुक्तिनाथ मन्दिर खुलाउने गरेको हो निर्णय। स्वास्थ्य मापदण्ड तोकेर बाहिरी जिल्लाका तीर्थयात्री र भक्तजनका लागि मुक्तिनाथ मन्दिरमा पूजाआजा खुलाइएको जानकारी। स्वदेशीका लागि पीसीआर एन्टिजेन परीक्षणको रिपोर्ट वा कोरोना विरुद्धको खोप लगाएको मध्ये कुनै एक प्रमाणको आधारमा मुक्तिनाथमा प्रवेश दिने निर्णय। विदेशीका लागि 7 दिनभित्रको पीसीआर रिपोर्ट अनिवार्य। कञ्चनपुरको सिद्धार्थनाथ मन्दिरमा भक्तजनले चढाएका घण्टाहरू बिक्री गरेर आर्थिक व्यवस्थापन गरेको पाइयो। भक्तजनले आस्थाका साथ मन्दिरमा चढाएका घण्टाहरू कबाडमा बिक्री गरेको भन्दै आलोचना सुरु। मन्दिरमा चढाइएका कुनै पनि वस्तुलाई संरक्षण गर्नु त्यहाँको व्यवस्थापन पक्षको जिम्मेवारी भएको स्थानीयको भनाइ। सूचनाका आधारमा प्रहरीले महेन्द्रनगर स्थित एक भाडा पसललाई छापा मार्दा 6 क्विन्टल पुराना घण्टाहरू फेला परेको जानकारी। मन्दिरमा रहेका पुराना घण्टा तथा चाँदीलाई मन्दिरमै व्यवस्थापन हुने गरी पुनर्निर्माण गरिने प्रावधान विगतका दिनदेखि नै रहँदै आएको मन्दिर व्यवस्थापनका पदाधिकारीको दाबी। नीति अनुसन्धान प्रतिष्ठानमा अनुसन्धानका लागि बजेटको अभाव। नेपाल सरकारलाई नीतिगत सुझाव दिने जिम्मेवारी पाएको प्रतिष्ठानलाई अहिले सरकारले उपेक्षा गरेको सरोकारवालाको गुनासो। सरकारले बनाउने कानुनमा नीतिगत हस्तक्षेप नै संस्थाको प्रमुख उद्देश्य भएको प्रतिष्ठानका सूचना तथा ज्ञान व्यवस्थापन विभागका प्रमुख डाक्टर मुकुन्द कटेलको भनाइ। काठमाडौँको कपनमा कलभटमा खसेर हराइरहेका 10 वर्षीय उज्जवल विकको शव 5 दिनपछि बागमती नदी किनारमा भेटियो। ललितपुरको महाङ्काल गाउँपालिका स्थित बागमती नदीको किनारमा भेटिएको शवमा रहेको टी-सर्टका आधारमा उज्जवलको परिवारले पहिचान गरेको प्रहरीद्वारा जानकारी। असोज 4 गते काठमाडौँको कपनको मिलन चोकमा पानी परेका बेला ढलमा खसेर बेपत्ता भएका थिए उज्जवल। पोस्टमार्टमपछि परिवारलाई जिम्मा लगाइने प्रहरीद्वारा जानकारी। मेलम्चीका बाढी प्रभावितहरू पुनः वासस्थानमा फर्किँदै त्रिपाल मुनि बस्दा समस्या बेहोरेको गुनासो। गएको असारमा भारी वर्षापछि मेलम्ची खोला उर्लिँदा तहस नहस भएको मेलम्ची र हेलम्बु क्षेत्रका बासिन्दा आधा पुरिएका घर खोतलेर बस्न थाले। अहिले नै बस्न मिल्ने अवस्था नरहेको विज्ञको रायका बावजुद बाढी प्रभावितले आफ्नै प्रयासमा बगर खोतलेर घरको पुनर्निर्माण गरी बस्न बाध्य। इजरायलमा केयर गिभरमा जान भाषा परीक्षा उत्तीर्ण गरेका मध्ये 1600 जना अर्को चरणको लागि सिफारिस भएको वैदेशिक रोजगार विभागद्वारा जानकारी। असोज 4 गतेदेखि 9 गतेसम्म लिएको अन्तर्वार्ताबाट 1600 जना छनौट गरी नेपालस्थित इजरायली दूतावासलाई नामावली बुझाइयो। रोजगारीका लागि इजरायल जान 9649 नेपालीले दिएका थिए आवेदन। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरका 4 लेन सडकको कालोपत्रे भत्किएपछि दुर्घटनाको जोखिम बढ्यो। सुर्खेतको सदरमुकाम वीरेन्द्रनगर धुलियाभेटदेखि वागे सिमलसम्मको झण्डै 10 किलोमिटर 4 लेन सडकको अधिकांश कालोपत्रे भत्किएपछि यातायात सञ्चालनमा समस्या। दीर्घकालीन रूपमा सडकको टिकाउ नभएपछि सवारी चालक, यात्रु र पैदल यात्रीलाई आवाजावत गर्नमा हैरानी हुने गरेको स्थानीयको भनाइ। रामेछापका प्रमुख जिल्ला अधिकारी दीप कुमार पहाडीले खोलाले बगाएर मृत्यु भएका परिवारलाई घरमै पुगेर प्रदान गर्नुभयो राहत। गएको भदौ 16 गते भटौली खोलामा आएको बाढीले बगाएर खाँडादेवी गाउँपालिका वडा नम्बर 5 का 9 वर्षीय मनिता र
अनिसाको भएको थियो मृत्यु। पीडित 2 परिवारलाई संघीय सरकारबाट प्राप्त 2 लाख र प्रदेश सरकारबाट प्राप्त 50,000 रुपैयाँ गरी 2,50,000 रुपैयाँका दरले नगद प्रदान। पीडित विपन्न परिवार सदरमुकाम आउन झन्झट हुने भएकाले घरमै पुगेर राहत प्रदान गरिएको जिल्ला प्रशासन कार्यालय रामेछापको भनाई। कपिलवस्तुमा सुकुम्बासीका नाममा झण्डै 1,600 हेक्टर वन अतिक्रमणसँगै हरेक वर्ष लाखौं रुपैयाँ मूल्य बराबरको काठ चोरी तस्करी भएको खुलासा। रुख मासेर जंगल क्षेत्रमै घर खेत बनाउने प्रवृत्तिले जंगल क्षेत्र मासिने क्रम बढेको स्थानीयको भनाई। अतिक्रमण नियन्त्रणको प्रयास खासै प्रभावकारी नहुँदा जंगल मासिने क्रम नरोकिएको स्थानीयको भनाई। वन क्षेत्रमा 2,600 घर परिवार बसोबास गरेको वन कार्यालयको तथ्याङ्क। राजनीतिक संरक्षणमा सरकारी सामुदायिक र साझेदारी गरी झण्डै 1,600 हेक्टर वन क्षेत्र अतिक्रमण भएको वन कार्यालयको तथ्याङ्क। गैर आवासीय नेपाली संघ NRNA का पूर्व उपाध्यक्ष कुल आचार्यले अध्यक्ष पदमा उम्मेदवारी दिने। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी औपचारिक रूपमा अध्यक्ष पदमा उम्मेदवारी दिने आचार्यको घोषणा। NRNA को 10औं विश्व सम्मेलन आगामी अक्टोबरको 23 देखि 25 तारिकसम्म काठमाडौँमा हुने। NRNA लाई थप सम्मानित मर्यादित र प्रतिष्ठित बनाउन आफूले अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको आचार्यको भनाई। चिनिया पक्षले तातोपानी नाका नखोल्दा चाडबाडलाई लक्षित गरी ल्याइएका सामान नाकामै अलपत्र। चिनिया अधिकारीहरूले ज्यादै न्यून संख्यामा कन्टेनर छाड्ने गर्दा दशैंका लागि ल्याइएका सामग्री चाडबाड सकिँदा पनि नेपाल भित्रिने अवस्था नदेखिएको व्यापारीहरूको भनाई। लामो समय कन्टेनर रोकिँदा फलफुल कुहिन थालेको पनि व्यापारीहरूको गुनासो। सीमित कन्टेनर नेपालतर्फ आउँदा सबै कन्टेनर नेपाल भित्रिन महिनौं लाग्ने व्यापारीको तर्क। जर्मन चान्सलर एङ्गेला मार्केलको 16औं वर्ष लामो सत्ता सञ्चालनपछि नयाँ चान्सलर चयनका लागि जर्मनीमा आम निर्वाचन हुँदै। निर्वाचनमा एङ्गेला मार्केलको समर्थन पाएका हर्मेल ल्यान्सेट र अनेलिना बेरभोक बीच मुख्य प्रतिस्पर्धा हुने अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूमा उल्लेख। जर्मनीका 6 करोड मतदाताले जर्मनीको तल्लो सदनमा 598 जना सदस्य चयन गर्ने। बहुमत सांसदहरूको आधारमा जर्मन चान्सलर चयन हुने। दक्षिण पश्चिम चीनको सिचुआन प्रान्तको तियानहुआक काउन्टीमा भारी वर्षाका कारण आएको पहिरोमा परि धेरै मानिसहरू बेपत्ता। तियानहुआकको आपतकालीन व्यवस्थापन मुख्यालयका अनुसार उद्धार गरिएका 4 जना मध्ये 2 जना सामान्य घाइते, 1 अचेत अवस्थामा भेटिए। आइतबार बिहान पहिरोमा परि मानिस बेपत्ता भएको खबर पाएपछि उद्धारकर्मी परिचालित। आसन्न साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टिमको घोषणा। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले छनौट गरे 23 खेलाडीको अन्तिम नामावली। त्यसपछि श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ भने तेस्रो खेलमा भारत र चौथो खेलमा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने। नेकपा एकीकृत समाजवादी निकट नेपाल खेलकुद महासंघ पुनर्गठन। केशव कुमार विष्टको अध्यक्षतामा 307 सदस्यीय राष्ट्रिय कमिटी गठन। यस अघिका अध्यक्ष पुरुषोत्तम पौडेल नेकपा एमालेमै रहने भएपछि महासंघको गरिएको हो पुनर्गठन। एभरेस्ट प्रिमियर लिग EPLमा भइरहवा ग्ल्याडिएटर्स र पोखरा राइनोज बीचको खेल वर्षाका कारण नतिजाविहीन। वर्षाले खेल प्रभावित भएपछि दुवै टिमले बाँडे 1-1 अङ्क। त्यसैगरी आइतबारको पहिलो खेलमा चितवन टाइगर्सले गरे विजयी सुरुवात। विराटनगरले दिएको 152 रनको लक्ष्य चितवनले 20 ओभरमा 8 विकेट गुमाएर गरेको थियो पुरा। सोमबारको पहिलो खेलमा काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स भिड्ने छन् भने दोस्रो खेलमा चितवन टाइगर्स र भइरहवा ग्ल्याडिएटर्स बीच खेल हुने। काठमाडौँको कपनमा कलभर्टमा खसेर हराइरहेका 10 वर्षीय उज्जवल विकको शव 5 दिनपछि बागमती नदी किनारमा भेटियो। ललितपुरको महाङ्काल गाउँपालिका स्थित बागमती नदीको किनारमा भेटिएको शवमा रहेको टी-सर्टका आधारमा उज्जवलको परिवारले पहिचान गरेको प्रहरीद्वारा जानकारी। असोज 4 गते काठमाडौँको कपनको मिलन चोकमा पानी परेका बेला ढलमा खसेर बेपत्ता भएका थिए उज्जवल। पोस्टमार्टमपछि परिवारलाई जिम्मा लगाइने प्रहरीद्वारा जानकारी। मेलम्चीका बाढी प्रभावितहरू पुनः वासस्थानमा फर्किँदै त्रिपाल मुनि बस्दा समस्या बेहोरेको गुनासो।
गएको असारमा भारी वर्षापछि मेलम्ची खोला उर्लिँदा तहस नहस भएको मेलम्ची र हेलम्बु क्षेत्रका बासिन्दा आधा पुरिएका घर खोतलेर बस्न थाले। अहिले नै बस्न मिल्ने अवस्था नरहेको विज्ञको रायका बावजुद बाढी प्रभावितले आफ्नै प्रयासमा बगर खोतलेर घरको पुनर्निर्माण गरी बस्न बाध्य। इजरायलमा केयर गिभरमा जान भाषा परीक्षा उत्तीर्ण गरेका मध्ये 1600 जना अर्को चरणको लागि सिफारिस भएको वैदेशिक रोजगार विभागद्वारा जानकारी। असोज 4 गतेदेखि 9 गतेसम्म लिएको अन्तर्वार्ताबाट 1600 जना छनौट गरी नेपालस्थित इजरायली दूतावासलाई नामावली बुझाइयो। रोजगारीका लागि इजरायल जान 9649 नेपालीले दिएका थिए आवेदन। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरका 4 लेन सडकको कालोपत्रे भत्किएपछि दुर्घटनाको जोखिम बढ्यो। सुर्खेतको सदरमुकाम वीरेन्द्रनगर धुलियाभेटदेखि वागे सिमलसम्मको झण्डै 10 किलोमिटर 4 लेन सडकको अधिकांश कालोपत्रे भत्किएपछि यातायात सञ्चालनमा समस्या। दीर्घकालीन रूपमा सडकको टिकाउ नभएपछि सवारी चालक, यात्रु र पैदल यात्रीलाई आवाजावत गर्नमा हैरानी हुने गरेको स्थानीयको भनाई। रामेछापका प्रमुख जिल्ला अधिकारी दीप कुमार पहाडीले खोलाले बगाएर मृत्यु भएका परिवारलाई घरमै पुगेर प्रदान गर्नुभयो राहत। गएको भदौ 16 गते भटौली खोलामा आएको बाढीले बगाएर खाँडादेवी गाउँपालिका वडा नम्बर 5 का 9 वर्षीय मनिता र अनिसाको भएको थियो मृत्यु। पीडित 2 परिवारलाई संघीय सरकारबाट प्राप्त 2 लाख र प्रदेश सरकारबाट प्राप्त 50,000 रुपैयाँ गरी 2,50,000 रुपैयाँका दरले नगद प्रदान। पीडित विपन्न परिवार सदरमुकाम आउन झन्झट हुने भएकाले घरमै पुगेर राहत प्रदान गरिएको जिल्ला प्रशासन कार्यालय रामेछापको भनाई। कपिलवस्तुमा सुकुम्बासीका नाममा झण्डै 1600 हेक्टर वन अतिक्रमणसँगै हरेक वर्ष लाखौं रुपैयाँ मूल्य बराबरको काठ चोरी तस्करी भएको खुलासा। रुख मासेर जंगल क्षेत्रमै घर खेत बनाउने प्रवृत्तिले जंगल क्षेत्र मासिने क्रम बढेको स्थानीयको भनाई। अतिक्रमण नियन्त्रणको प्रयास खासै प्रभावकारी नहुँदा जंगल मासिने क्रम नरोकिएको स्थानीयको भनाई। वन क्षेत्रमा 2600 घर परिवार बसोबास गरेको वन कार्यालयको तथ्याङ्क। राजनीतिक संरक्षणमा सरकारी सामुदायिक र साझेदारी गरी झण्डै 1600 हेक्टर वन क्षेत्र अतिक्रमण भएको वन कार्यालयको तथ्याङ्क। गैर आवासीय नेपाली संघ NRNA का पूर्व उपाध्यक्ष कुल आचार्यले अध्यक्ष पदमा उम्मेदवारी दिने। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी औपचारिक रूपमा अध्यक्ष पदमा उम्मेदवारी दिने आचार्यको घोषणा। NRNA को 10औं विश्व सम्मेलन आगामी अक्टोबरको 23 देखि 25 तारिकसम्म काठमाडौँमा हुने। NRNA लाई थप सम्मानित, मर्यादित र प्रतिष्ठित बनाउन आफूले अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको आचार्यको भनाई। चिनिया पक्षले तातोपानी नाका नखोल्दा चाडबाडलाई लक्षित गरी ल्याइएका सामान नाकामै अलपत्र। चिनिया अधिकारीहरूले ज्यादै न्यून संख्यामा कन्टेनर छाड्ने गर्दा दशैंका लागि ल्याइएका सामग्री चाडबाड सकिँदा पनि नेपाल भित्रिने अवस्था नदेखिएको व्यापारीहरूको भनाई। लामो समय कन्टेनर रोकिँदा फलफुल कुहिन थालेको पनि व्यापारीहरूको गुनासो। सीमित कन्टेनर नेपालतर्फ आउँदा सबै कन्टेनर नेपाल भित्रिन महिनौं लाग्ने व्यापारीको तर्क। जर्मन चान्सलर एङ्गेला मार्केलको 16औं वर्ष लामो सत्ता सञ्चालनपछि नयाँ चान्सलर चयनका लागि जर्मनीमा आम निर्वाचन हुँदै। निर्वाचनमा एङ्गेला मार्केलको समर्थन पाएका हर्मेल ल्यान्सेट र अनेलिना बेरभोक बीच मुख्य प्रतिस्पर्धा हुने अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूमा उल्लेख। जर्मनीका 6 करोड मतदाताले जर्मनीको तल्लो सदनमा 598 जना सदस्य चयन गर्ने। बहुमत सांसदहरूको आधारमा जर्मन चान्सलर चयन हुने। दक्षिण पश्चिम चीनको सिचुआन प्रान्तको तियानहुआक काउन्टीमा भारी वर्षाका कारण आएको पहिरोमा परि धेरै मानिसहरू बेपत्ता। तियानहुआकको आपतकालीन व्यवस्थापन मुख्यालयका अनुसार उद्धार गरिएका 4 जना मध्ये 2 जना सामान्य घाइते, 1 अचेत अवस्थामा भेटिए। आइतबार बिहान पहिरोमा परि मानिस बेपत्ता भएको खबर पाएपछि उद्धारकर्मी परिचालित। आसन्न साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टिमको घोषणा। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले छनौट गरे 23 खेलाडीको अन्तिम नामावली। त्यसपछि श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ भने तेस्रो खेलमा भारत र चौथो खेलमा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने।
नेकपा एकीकृत समाजवादी निकट नेपाल खेलकुद महासंघ पुनर्गठन। केशव कुमार विष्टको अध्यक्षतामा 307 सदस्यीय राष्ट्रिय कमिटी गठन। यस अघिका अध्यक्ष पुरुषोत्तम पौडेल नेकपा एमालेमै रहने भएपछि महासंघको गरिएको हो पुनर्गठन। एभरेस्ट प्रिमियर लिग EPLमा भइरहवा ग्ल्याडिएटर्स र पोखरा राइनोज बीचको खेल वर्षाका कारण नतिजाविहीन। वर्षाले खेल प्रभावित भएपछि दुवै टिमले बाँडे 1-1 अङ्क। त्यसैगरी आइतबारको पहिलो खेलमा चितवन टाइगर्सले गर्यो विजयी सुरुवात। विराटनगरले दिएको 152 रनको लक्ष्य चितवनले 20 ओभरमा 8 विकेट गुमाएर गरेको थियो पुरा। सोमबारको पहिलो खेलमा काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स भिड्नेछन् भने दोस्रो खेलमा चितवन टाइगर्स र भैरहवा ग्ल्याडिएटर्स बीच खेल हुने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।